नमस्ते साथीहरू, फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत गरेँ। म सुन्दर सिंह बोहराको तर्फबाट। साथीहरू, आजको क्लास विशेष गरी हाउ टु भिजुलाइज टेन्जेन्ट प्लेन 3D u प्लस v, u माइनस v, u स्क्वायर प्लस v स्क्वायर फ्रम म्याथमेटिका भन्ने विषयमा आज क्लास केन्द्रित रहेको छ साथीहरू। र यसभन्दा पहिला सबभन्दा पहिला अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ओल फर्म म्याथमेटिकमा गएर तपाईँले डबल क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा डबल क्लिक गरिदिनु पर्ने हुन्छ। यसो गर्दा हाम्रो यो खुलिरहेको अवस्था छ साथीहरू। यो खुलिसकेको अवस्था छ साथीहरू। अब हामीले के गर्ने भन्दाखेरि न्यू डकुमेन्टमा गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। यो क्लिक गरिसकेपछि हाम्रो यस्तो आउँछ साथीहरू। अब हामीले यहाँनिर म्याक्सिमाइज भन्ने छ साथीहरू, यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। यसो गर्दा हाम्रो यो फुल स्क्रिन आउँछ साथीहरू। यसको फर्मुला अलि लामो छ साथीहरू, धैर्य गरेर तपाईँले हेर्नुहोला है। भन्दै म सुरु गर्न चाहन्छु साथीहरू। सबभन्दा पहिला मेनिपुलेट गर्नुपर्ने हुन्छ साथीहरू। मेनिपुलेट यहाँ आइसकेको अवस्था साथीहरू। त्यसपछि के गर्ने त लार्ज ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि सो गर्नुपर्ने हुन्छ, सो राख्ने साथीहरू। त्यसपछि के गर्ने त फेरि लार्ज ब्र्याकेट राख्ने साथीहरू। त्यसपछि प्यारामेट्रिक प्लट 3D, प्यारामेट्रिक प्लट 3D राख्ने साथीहरू। मैले राखेँ। त्यसपछि फेरि लार्ज ब्र्याकेट राख्ने साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट राख्ने साथीहरू। त्यसपछि u प्लस v, u प्लस v, u माइनस v, u माइनस v, त्यसपछि के गर्ने त u स्क्वायर प्लस v स्क्वायर, u स्क्वायर प्लस v स्क्वायर। त्यसपछि के गर्ने त कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू, फेरि कमा राख्नुपर्ने हुन्छ। त्यसपछि के गर्ने त फेरि कर्ली ब्र्याकेट स्टार्ट गर्नु पर्यो साथीहरू। u माइनस 3, 3 राख्ने साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू, फेरि कमा राख्ने साथीहरू। फेरि सिमिलरली कर्ली ब्र्याकेट स्टार्ट v, माइनस 3, 3 राख्ने साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू, फेरि कमा राख्ने साथीहरू। त्यसपछि के राख्ने त बक्स रेसियोज राख्नुपर्ने हुन्छ। यहाँ आइसकेको अवस्था साथीहरू। बक्स रेसियोज चाहिँ कति राख्ने त भन्दाखेरि 1,1,1 राख्ने साथीहरू। मैले त्यही राखेँ। त्यसपछि कमा राख्ने साथीहरू। त्यसपछि प्लट स्टार राख्नुपर्ने हुन्छ साथीहरू। प्लट स्टाइल यहाँ आइसकेको अवस्था छ साथीहरू। प्लट स्टाइल चाहिँ के राख्ने त भन्दाखेरि साथीहरू, मैले चाहिँ के राख्छु त येलो राख्छु साथीहरू। मैले येलो राखेँ, क्लिक गरेँ साथीहरू। फेरि कमा राख्ने साथीहरू। त्यसपछि के गर्ने त एक्सेस लेभल राख्नुपर्ने हुन्छ साथीहरू। एक्सेस लेभल राखेँ साथीहरू। एक्सेस लेभल चाहिँ के राख्ने त ध्यान दिएर हेर्नु होला साथीहरू। एक्सेसिस कमा y-एक्सिस कमा z-एक्सिस। फेरि कर्ली ब्र्याकेट क्लोज गरिदिने, फेरि कमा राख्ने साथीहरू। त्यसपछि के गर्ने त इमेज साइज हामीले के राख्ने त भन्दाखेरि साथीहरू, मैले लार्ज राखेँ यहाँनिर। त्यसपछि हामीले के गर्नु पर्यो त लार्ज ब्र्याकेट क्लोज गरिदिने र फेरि कमा राख्ने साथीहरू। त्यसपछि अब हामीले के ग्राफिक्स 3D राख्नुपर्ने हुन्छ साथीहरू। ग्राफिक्स 3D राख्नुपर्ने हुन्छ। ग्राफिक्स 3D यहाँ आइसकेको अवस्था साथीहरू। अब क्लिक गर्ने ग्राफिक्स 3D
त्यसपछि फेरि लार्ज ब्र्याकेट राख्ने साथीहरू, फेरि कर्ली ब्र्याकेट राख्ने, यसको ठाउँमा रेड राख्ने साथीहरू, मैले रेड राखेँ। त्यसपछि कमा राख्ने साथीहरू, त्यसपछि पोइन्ट साइज पनि राख्नुपर्ने हुन्छ। पोइन्ट साइज यहाँ आइसकेको अवस्था साथीहरू, पोइन्ट साइज चाहिँ के कति राख्ने त भन्दाखेरि 0.02 राखेँ साथीहरू मैले, तपाईँले पनि राख्न सक्नुहुन्छ। फेरि कमा राख्ने साथीहरू, हेर्नु होला ध्यान दिएर। त्यसपछि पोइन्ट राख्नुपर्ने हुन्छ साथीहरू, पोइन्टमा क्लिक गर्ने, त्यसपछि लार्ज ब्र्याकेट स्टार्ट गर्ने, त्यसपछि कर्ली ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि u प्लस b कमा u माइनस b कमा, त्यसपछि के गर्ने त u स्क्वायर प्लस v स्क्वायर, u स्क्वायर प्लस v स्क्वायर, त्यसपछि के गर्ने त कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू, त्यसपछि लार्ज ब्र्याकेट पनि क्लोज गरिदिने, फेरि कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू, फेरि स्ल्यास राख्ने र पोइन्ट राख्ने साथीहरू। फेरि अब हामीले के गर्नु पर्यो त कर्ली ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि u, अब टेन्स लेख्नलाई हामीले यो डेस जस्तो दिने साथीहरू, त्यसपछि सिफ्ट प्रेस गरेर हामीले ग्रेटर देनको साइन दियो भने हाम्रो यस्तो आउँछ साथीहरू। अब हामीले p गर्ने, त्यसपछि फेरि कमा राख्ने साथीहरू, अनि b, त्यसपछि टेन्स टु, अब के गर्नु पर्यो त b टेन्स टु पनि के गर्नु पर्यो त क्यू राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने, लार्ज ब्र्याकेट क्लोज गरिदिने साथीहरू, फेरि कमा राख्ने साथीहरू। अब हामीले ग्राफिक्स 3D, फेरि अब हामीले के गर्नु पर्यो त ग्राफिक्स 3D नै राख्नुपर्ने हुन्छ साथीहरू, यसमा राख्ने। ग्राफिक्स 3D चाहिँ मैले के राखेँ त लार्ज ब्र्याकेट स्टार्ट गर्ने साथीहरू। यसको राख्नलाई अब के गर्ने त ग्राफिक्स 3D राखिसकेपछि एरो राख्नुपर्ने हुन्छ साथीहरू। अब हामीले एरो राख्ने साथीहरू, एरो राखिसकेपछि अब हामीले फेरि लार्ज ब्र्याकेट राख्नुपर्ने हुन्छ, फेरि दुईटा हामीले कर्ली ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि u प्लस b कमा u माइनस b कमा, त्यसपछि के गर्ने त u स्क्वायर प्लस v स्क्वायर राख्ने साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने, फेरि कमा राख्ने साथीहरू। त्यसपछि के गर्ने त फेरि कर्ली ब्र्याकेट राख्ने साथीहरू। त्यसपछि अब हामीले के राख्नु पर्यो त 1, त्यसपछि प्लस u प्लस v राख्ने साथीहरू। यो हेर्नु होला अलिकति लामो छ साथीहरू, ध्यान दिएर हेर्नु होला। 1 प्लस अनि u, अनि त्यसपछि माइनस के गर्नु पर्यो त स्मल v गर्नुपर्ने हुन्छ, फेरि कमा राख्ने साथीहरू। त्यसपछि के गर्नु पर्यो त 2u, त्यसपछि प्लस, त्यसपछि u स्क्वायर राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि अनि प्लस राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि अब हामीले के गर्नु पर्यो त v स्क्वायर गर्नुपर्ने हुन्छ साथीहरू, v स्क्वायर राखेँ मैले। त्यसपछि यसको लागि अब हामीले दुईटा चाहिँ के गर्नु पर्यो त कर्ली ब्र्याकेट क्लोज गरिदिनु पर्ने हुन्छ। त्यो गरिसकेपछि अब हामीले स्ल्यास गर्नुपर्ने र पोइन्ट राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि अब हामीले के गर्नु पर्यो त कर्ली ब्र्याकेट लिनुपर्ने हुन्छ साथीहरू। अघि जस्तै u टेन्स टु p राख्नुपर्ने हुन्छ साथीहरू, u यस्तो दिने, त्यसपछि ग्रेटर देन राख्ने साथीहरू, p राख्ने, फेरि कमा राख्ने साथीहरू। त्यसपछि v, हेर्नु होला साथीहरू, v पनि त्यस्तै गर्ने, v टेन्स टु q राख्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले के गर्नु पर्यो त कर्ली ब्र्याकेट क्लोज गर्ने, र त्यसपछि दुईटा लार्ज ब्र्याकेट क्लोज गरिसकेपछि फेरि कमा राख्ने साथीहरू। त्यसपछि ग्राफिक्स 3D, फेरि ग्राफिक्स 3D यहाँ आइसकेको अवस्था साथीहरू, मैले त्यो राखेँ। त्यसपछि लार्ज ब्र्याकेट दिने, त्यसपछि एरो अघिको हामीले रिपिट गर्नुपर्छ साथीहरू, यो गर्ने। त्यसपछि के गर्नु पर्यो त लार्ज ब्र्याकेट, फेरि दुईटा हामीले कर्ली ब्र्याकेट दिनुपर्ने हुन्छ साथीहरू। त्यसपछि के गर्नु पर्यो त u प्लस v, हेर्नु होला साथीहरू, अनि त्यसपछि कमा u माइनस, हेर्नु होला मिस्टेक भएछ, u माइनस v, फेरि कमा, त्यसपछि u स्क्वायर प्लस v स्क्वायर, u स्क्वायर प्लस
यु स्क्वायर प्लस भी स्क्वायर भएको अवस्था साथीहरू। त्यसपछि के गर्नु पर्यो त कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। त्यसपछि फेरि कमा राख्ने साथीहरू। फेरि के गर्नु पर्यो त कर्ली ब्र्याकेट स्टार्ट, त्यसपछि 1 प्लस यु प्लस भी, त्यसपछि कमा गर्ने साथीहरू। अब के गर्ने त -1 राख्नुपर्ने हुन्छ साथीहरू। -1 प्लस यु, त्यसपछि माइनस भी राख्नुपर्ने हुन्छ साथीहरू। फेरि कमा गर्ने। अब फेरि यु स्क्वायर प्लस 2b प्लस भी स्क्वायर हामीले राख्नुपर्ने हुन्छ साथीहरू। मैले राखेँ। त्यसपछि के गर्ने त दुईटा हामीले के गर्नु पर्यो त कर्ली ब्र्याकेट क्लोज गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि के गर्नु पर्यो त स्ल्यास दिने र पोइन्ट राख्ने। त्यसपछि फेरि कर्ली ब्र्याकेट दिनुपर्ने हुन्छ साथीहरू। त्यसपछि यु टेन्स टु गर्नको लागि के गर्ने त हेर्नु होला साथीहरू, यो राख्ने ग्रेटर देन इक्वल्स टु पी राख्ने, कमा राख्ने फेरि, त्यसपछि भी फेरि यो राख्ने दिने साथीहरू। टेन्स टु फेरि क्यू राख्नुपर्ने हुन्छ, हेर्नु होला। त्यसपछि के गर्ने त कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। त्यसपछि दुईटा लार्ज ब्र्याकेट पनि क्लोज गरिदिने र फेरि कमा राख्नुपर्ने हुन्छ साथीहरू। अब हामीले लास्ट छ साथीहरू, एकपटक फेरि ध्यान दिउँ साथीहरू, अलि लामो छ, तपाईँले बोर लागिसक्नुभयो होला जस्तो लाग्यो मलाई। पारामेट्रिक प्लट 3D यहाँ आइसकेको अवस्था साथीहरू, यो राख्ने। त्यसपछि के गर्ने त लार्ज ब्र्याकेट राख्ने। त्यसपछि के गर्ने त स्मल ब्र्याकेट राख्ने साथीहरू। त्यसपछि फेरि कर्ली ब्र्याकेट राख्ने साथीहरू, यो थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि यु प्लस भी कमा यु माइनस भी कमा, त्यसपछि के गर्ने त यु स्क्वायर प्लस भी स्क्वायर, यु स्क्वायर प्लस भी स्क्वायर। त्यसपछि के गर्ने त कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। फेरि कमा राख्ने साथीहरू। कमा राख्ने होइन साथीहरू, के गर्ने त प्लस राख्नुपर्ने हुन्छ साथीहरू यहाँनिर। त्यसपछि प्लस राखेँ मैले। त्यसपछि स्मल ए राख्ने साथीहरू, स्मल ए राख्ने। त्यसपछि फेरि कर्ली ब्र्याकेट राख्ने साथीहरू। यसको ठाउँमा कति राख्ने त 1,1 फेरि कमा राख्ने साथीहरू। फेरि 2u राख्ने। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। फेरि प्लस राख्ने साथीहरू। त्यसपछि स्मल बी राख्नुपर्ने हुन्छ साथीहरू। फेरि कर्ली ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू, हेर्नु होला ध्यान दिएर। त्यसपछि 1 राख्ने, कमा साथीहरू। त्यसपछि -1 राख्ने, कमा राख्ने। त्यसपछि 2b गर्ने साथीहरू। 2b गरिसकेपछि अब के गर्नु पर्यो त कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। त्यसपछि हामीले स्मल ब्र्याकेट पनि क्लोज गरिदिने साथीहरू, र त्यसपछि स्ल्यास राख्ने र पोइन्ट राख्ने साथीहरू। त्यसपछि अब हामीले अन्तिममा छौँ साथीहरू। फेरि अब के गर्नु पर्यो त कर्ली ब्र्याकेट राख्नु पर्यो साथीहरू। त्यसपछि यु टेन्स टु पी, यु टेन्स गर्नको लागि तपाईँले मैले अघि नै भनिहालेँ, त्यो गर्नुपर्ने हुन्छ, यो गर्ने साथीहरू। त्यसपछि के गर्ने त फेरि कमा राख्ने साथीहरू। त्यसपछि भी टेन्स टु क्यू राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। त्यसपछि कमा राख्ने साथीहरू। फेरि कर्ली ब्र्याकेट राख्ने साथीहरू। त्यसपछि ए कमा, अब अन्तिममा छौँ साथीहरू, 2,2 राख्ने, हेर्नु होला साथीहरू। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरेपछि फेरि कमा राख्ने साथीहरू, यो ए को भयो। त्यस्तै बी को पनि गर्नुपर्ने हुन्छ साथीहरू। अब हामीले कर्ली ब्र्याकेट राखेर स्मल बी कमा -2,2, त्यसपछि कर्ली ब्र्याकेट क्लोज गर्ने साथीहरू। अब फेरि कमा राख्ने, प्लट स्टाइल राख्नुपर्ने हुन्छ साथीहरू। प्लट स्टाइल मैले यो राखेँ साथीहरू। प्लट स्टाइल यो राखिसकेर मैले के राख्छु त भन्दाखेरि यसमा चाहिँ ब्लू राख्छु साथीहरू। मैले ब्लू लिएँ है, ब्लू लिएँ। त्यसपछि के गर्ने त लार्ज ब्र्याकेट क्लोज गरिदिने, फेरि लार्ज ब्र्याकेट क्लोज गरिदिने साथीहरू। फेरि कमा राख्ने साथीहरू। त्यसपछि अब अन्तिममा चाहिँ के गर्ने त पी कमा -3,3 कर्ली ब्र्याकेट क्लोज, फेरि कमा राख्ने साथीहरू। त्यसपछि के गर्ने त कर्ली ब्र्याकेट दिने। त्यसपछि क्यू कमा -3, हेर्नु होला साथीहरू, -3,3। त्यसपछि कर्ली ब्र्याकेट क्लोज गरिदिने साथीहरू। यसो गरेपछि अब हामीले लार्ज ब्र्याकेट पनि क्लोज गरिदिनु पर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो त सिफ्ट प्रेससँगै इन्टर गरिदिनु पर्ने हुन्छ साथीहरू।
यो हाम्रो आइसकेको अवस्था साथीहरू। यो अलिकता लामो छ फर्मुलाहरू साथीहरू, हामीले ध्यान दिएर गर्नुपर्ने हुन्छ। यदि यो फर्मुला मिलेन भने हाम्रो यो फिगर आउँदैन साथीहरू। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि टेन्जेन्ट प्लेनलाई चाहिँ भिजुलाइज गरेर हेर्न सक्छौँ साथीहरू म्याथमेटिकाबाट भन्दै। यदि मेरो यो क्लास तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न अनुरोध गर्दै आजको क्लासबाट म सुन्दर सिंह बोहरा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।